सो यहाँ हेर सुरुदेखि हेर है म के भन्दैछु थर्ड जेनेरेसन अफ कम्प्युटर्स वर बेस्ड अन इन्टिग्रेटेड सर्किट टेक्नोलोजी भनेको छ। इन्टिग्रेटेड सर्किट भनेको चाहिँ के हो भने कुनै एउटा यस्तो सर्किट जसमा चाहिँ माइक्रोस्कोपिक लेभलमा सर्किटहरू बनाइएको हुन्छ। अगाडि हामीले देख्दाखेरि के थियो 2 or 3 सेन्टिमिटरमा एउटा सर्किट बनाइयो एन्ड देन फेरि घटेर 1 or 1.5 सेन्टिमिटरमा भयो। अब चाहिँ के छ भने माइक्रोस्कोपिक लेभलमा हुन्छ। द्याट मिन्स कुनै एउटा आइसी छ इन्टिग्रेटेड सर्किट छ, त्यो इन्टिग्रेटेड सर्किटमा भएको सर्किटहरू तिमीले हेर्नु पर्यो भने चाहिँ त्यसलाई तिमी आइदर लेन्सको हेल्पले अर माइक्रोस्कोपको हेल्पले मात्रै देख्न सक्छौ त्यहाँ भएको सर्किटहरू कस्तो छ भनेर। हामीले सिधै आँखाले हेर्दाखेरि चाहिँ त्यहाँ कस्तो सर्किट छ भन्ने कुरा इन्टिग्रेटेड सर्किटबाट छुट्याउन सकिँदैन। वाइ? किनभने त्यो सर्किट डिजाइन गर्दाखेरि चाहिँ त्यसलाई माइक्रोस्कोपिक लेभलमा डिजाइन गरेको हुन्छ। अब अहिले चाहिँ भनेको चाहिँ न्यानोमिटरमा सर्किट ड्र गरेको हुन्छ है त। न्यानोमिटर भनेको 1 न्यानोमिटर भनेको एउटा मिटरलाई 1 करोड टाइम्समा डिभाइड गरेर अनि एउटा सिङ्गल युनिट भनेको चाहिँ 1 न्यानोमिटर हुन्छ। सो अब यो इन्टिग्रेटेड सर्किटमा कस्तो हुन्छ, एउटा सिम्पल सर्किट भयो 1 or 2 सेन्टिमिटरको, जुन मैले तिमीलाई अघि यहाँ फिगरमा देखाएको थिएँ। यो एउटा सर्किट जुन छ, यो एउटा डिभाइसमा यु क्यान पुट 1 लाख 10 लाख इभन 1 करोड अफ सर्किट छ है त। एउटै डिभाइसमा 1 लाख 10 लाख अथवा 1 करोडसम्म सर्किटहरू अटाइन्छ। सो यो सर्किटहरूलाई कसरी बनाएको हुन्छ, माइक्रोस्कोपिक लेभलमा बनाएको हुन्छ। सो यो सर्किटको साइज कति होला, 2x2 सेन्टिमिटर मेबी है त। 2 सेन्टिमिटर यस्तो छ, 2 सेन्टिमिटर यस्तो छ भनेपछि 2x2 सेन्टिमिटरमा तिमी 1 करोडवटा सर्किट अटाउन सक्छौ इन्टिग्रेटेड सर्किट टेक्नोलोजीमा है त। सो द्याट मिन्स के भयो, जुन ट्रान्जिस्टर हामीले युज गर्दै आएको थियौँ त्यसको कम्पेरिजनमा त्यस्तो ट्रान्जिस्टर त एउटा सर्किटमा 1 करोडसम्म अटाउन सक्यो क्या। इन्टिग्रेटेड सर्किट भनेको खाँदेर राख्नु। फर इक्जाम्पल तिम्रो क्लासरुममा 40 जना छौ, त्योभन्दा सानो क्लासरुममा 40 जनै जसरी भयो भने अटाइयो भने त्यसलाई इन्टिग्रेसन गरेको भनिन्छ। 40 जनाको साइज त कम भएन, बट तिमीहरू बस्ने रुम जुन थियो त्यो सानो भयो। सो द्याट इन्टिग्रेटेड सर्किट भनेको चाहिँ दोज टाइप्स अफ टेक्नोलोजी वेयर द सर्किट्स आर कम्प्रेस्ड इन द स्मल पार्ट विदाउट इफेक्टिङ देयर पावर है त। द्याट मिन्स सपोज यो एउटा इन्टिग्रेटेड सर्किट हो, यसले 1000वटा ट्रान्जिस्टरको काम गर्छ। अब 1000वटा ट्रान्जिस्टरहरू भेला गर्दा यत्रो ठुलो हुन्थ्यो, बट यो घटेर यसको साइज चाहिँ सानो भयो, बट यसको क्यापासिटी अनि यसको पावर चाहिँ सेम रहन्छ। यसले जति यो 1000वटा ट्रान्जिस्टरले जति काम गर्न सक्थ्यो एउटा इन्टिग्रेटेड सर्किटले त्यति नै काम गर्छ, बट यसको साइज चाहिँ सानो बनाइन्छ। त्यसलाई भनिन्छ इन्टिग्रेसन गरेको अर इन्टिग्रेटेड सर्किट है त। सो इन्टिग्रेटेड सर्किट टेक्नोलोजीमा बेस्ड हुन्छ थर्ड जेनेरेसनदेखि उताको कम्प्युटरहरू चाहिँ। अब एउटै सर्किटमा मल्टिपल ट्रान्जिस्टरहरू अटाउन सक्यो भने त्यसको साइज के हुन्छ, स्मलर हुन्छ। यस सर, स्मलर भइहाल्यो। अब फास्टर किन हुन्छ भन्ने कुरा यो दुईटा प्रिभियस जेनेरेसनमा तिमीहरूले पढिआएको छौ। जति सानो साइज भयो त्यति फास्टर हुन्छ है त। जति सानो साइज भयो त्यति फास्टर हुन्छ। अब यो इन्टिग्रेटेड सर्किट चाहिँ कति थियो भने 1000 न्यानोमिटर थियो है त। यसको साइज 1000 न्यानोमिटर थियो भनेको 1000 न्यानोमिटर भनेको चाहिँ के हो भने 1 मिटरलाई 1 करोडवटा भाग बनाऊ अनि 1000 भागको चाहिँ एउटा न्यानोमिटरको हुन्छ है त। सो 1000 न्यानोमिटरको एउटा सर्किट ड्र गरिन्छ त्यति बेला। यो अब घट्दै घट्दै आउँछ, अहिले आएर कति हुन्छ त्यो पछि म भनिदिन्छु। सो अब जुन सर्किटहरू 1 or 2 सेन्टिमिटरको थियो त्यो घटेर लेस देन सेन्टिमिटर भयो। सेन्टिमिटरको पनि लगभग 10 टाइम्स स्मलर भयो। सो द्याट त्यसले गर्दाखेरि चाहिँ यो कम्प्युटरहरू फास्टर भएको थियो कम्पेयर टु द प्रिभियस जेनेरेसन। अब यहाँ पनि युज हुने भने चाहिँ ट्रान्जिस्टर्स नै हो, बट ट्रान्जिस्टरलाई चाहिँ के गरेको थियो, इन्टिग्रेट गरेको छ है। इन्टिग्रेट गर्नु भनेको चाहिँ खाँदेर घटाएर सानो स्पेसमा अटाउनु। एन्ड देन मोर रिलायबल, दिज कम्प्युटर्स वर मोर रिलायबल। सो द्याट किन मोर रिलायबल भयो, डेटा ट्रान्समिसन छिटो भयो एन्ड देन रिजल्टहरू एक्युरेटली छिटो निकाल्न सक्यो।
अब एक्युरेट भनेको छ, एक्युरेट भनेको चाहिँ मोर एक्युरेट रिजल्ट है त। अगाडिको प्रिभियस जेनेरेसन कम्प्युटरले एक्युरेट रिजल्ट ननिकाल्ने त होइन, निकाल्थ्यो, बट त्योभन्दा अझै एक्युरेट रिजल्ट चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरले निकाल्यो। एन्ड देन जति सानो सर्किट भयो त्यसले इलेक्ट्रिसिटी पनि त्यति थोरै कन्ज्युम गर्यो, सो द्याट मोर इनर्जी एफिसियन्ट भनेको छ है त, एज कम्पेयर टु द प्रिभियस जेनेरेसन अफ कम्प्युटर। सो यहाँनिर एउटा के चेन्जेस आएको हो भने यहाँनिर जस्ट एउटा डिभाइसमा चेन्ज आएको, जुन हामी ट्रान्जिस्टर युज गरिरहेको थियौँ त्यही ट्रान्जिस्टरलाई चाहिँ इन्टिग्रेटेड सर्किटले रिप्लेस गरेको है त। अनि पावर सरी यो धेरै मेस्टअप भयो यहाँनिर। अब पावर कन्जम्सनको कुरा छ, पावर कन्जम्सन वर लेस देन प्रिभियस जेनेरेसन अफ कम्प्युटर, किनभने सानो सर्किट भयो त्यसले पावर पनि त्यति नै थोरै लियो, सो द्याट पावर कन्जम्सनमा पनि अलिकति फाइदा भयो थर्ड जेनेरेसन अफ कम्प्युटरमा आएर। Semiconductor memory was used as the primary memory and the magnetic disk was used as the secondary memory. A semiconductor भनेको के हो भने सेमिकन्डक्टर भनेको के हो भने हाफ अफ द कन्डक्टर एन्ड हाफ अफ द इन्सुलेटर। कन्डक्टर र इन्सुलेटर भनेको थाहा छ नि तिमीहरूलाई? यस सर। ओके, सेमिकन्डक्टर भनेको चाहिँ sometimes it act as a conductor and sometimes it acts as a insulator है त, त्यसलाई भनिन्छ सेमिकन्डक्टर। कहिलेकाहीँ कन्डक्टर भइदिन्छ, कहिलेकाहीँ इन्सुलेटर पनि भइदिन्छ क्या, त्यो रिक्वायरमेन्ट अनुसार त्यसलाई त्यसरी युज गर्न सकिन्छ। त्यस्तो डिभाइसलाई भनिन्छ सेमिकन्डक्टर मेमोरी। द्याट मिन्स जब पावर अन हुन्छ त्यो कन्डक्टर हुन्छ, पावर अफ हुन्छ त्यो इन्सुलेटर हुन्छ। सो त्यो टाइपको मेमोरी युज गरिएको थियो, जसले गर्दाखेरि चाहिँ मेमोरी भनेको चाहिँ यहाँनिर प्राइमेरी मेमोरी हुन्छ है त। अब प्राइमेरी मेमोरी के हो पछि पढ्नुला, अहिले यति बुझिराख, सेमिकन्डक्टर मेमोरी युज भएको थियो। एन्ड देन म्याग्नेटिक डिस्क वेयर युज एज द सेकेन्डरी मेमोरी। अगाडि अगाडि म्याग्नेटिक टेपमा डेटा राखिदिएको थियो, अब म्याग्नेटिक डिस्कमा राख्न थाल्यो है त। सो म्याग्नेटिक डिस्क कस्तो हुन्छ त्यो हेर्न मन लाग्यो भने यहाँ हेर। सो म्याग्नेटिक डिस्क भनेको चाहिँ यस्तो खालको हुन्छ है त, दिस टाइप अफ। यो चाहिँ हार्ड डिस्कै भयो है त, त्यो चाहिँ हार्ड डिस्कै हुन्छ। म्याग्नेटिक डिस्क भनेको चाहिँ यसले डेटा रिड राइट गर्ने भनेको म्याग्नेटिक इन्डक्सनको आधारमा गर्छ है त। अब म्याग्नेटिक इन्डक्सन भनेको के हो थाहा छैन भने म्याग्नेटिकल पावर युज गरेर उसले डेटा स्टोर गर्ने काम गर्छ, अहिलेलाई त्यो चाहिँ बुझिराख्ने। सो अब यहाँ चाहिँ के थियो भने अहिलेसम्मको कम्प्युटरमा मोनिटर र किबोर्ड थिएन है त। अहिलेसम्म जुन हामी कम्प्युटरहरू पढिआएका थियौँ फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन, त्यहाँनिर चाहिँ मोनिटर थिएन। सो द्याट फर्स्ट टाइम मोनिटर चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरमा आएको है त। मोनिटर पोसिबल भएको थर्ड जेनेरेसन अफ कम्प्युटरमा कुनै पनि कम्प्युटरले डिस्प्ले दिन सक्थ्यो। सो द्याट थर्ड जेन कम्प्युटर हो जहाँनिर चाहिँ मोनिटर आयो है। यो तिमीलाई इक्जाममा क्वेसन आउन सक्छ है त, कुन जेनेरेसन अफ कम्प्युटरमा मोनिटर आएको थियो भनेर सोध्यो भने थर्ड जेनेरेसन अफ कम्प्युटरमा आएको थियो भनेर एन्सर दिनु पर्यो। 1 मार्क्सको क्वेसनमा आउँछ है त, यो धेरै टाइम आइरहेको छ। सो मोनिटर र किबोर्ड चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरमा आएको थियो एज अ फर्स्ट टाइम है त। बट यहाँनिर के छैन अझै पनि, माउस छैन है। अब यो बेलाको कम्प्युटरहरू कस्तो हुन्थ्यो भने यो बेलाको कम्प्युटरहरू चाहिँ डिस्क अपरेटिङ सिस्टम युज गर्ने खालको हुन्थ्यो है त। एउटा सिम्पल यहाँनिर नक्सा हेरेर पाइएछ भने ओके दिस टाइप अफ कम्प्युटर हुन्थ्यो थर्ड जेनेरेसनमा। द्याट मिन्स यहाँनिर माउसले हामी यो एप्पलको कम्प्युटर हो है त, थर्ड जेनेरेसन अफ कम्प्युटरमा हामी माउस युज गर्न सक्दैन थियौँ। एउटा ब्ल्याक स्क्रिन हुन्छ एन्ड देन त्यहाँनिर कुनै एउटा कलरको टेक्स्ट हुन्छ, आइदर व्हाइट अर ग्रिन जुनै पनि हुनसक्छ। एन्ड देन त्यत्तिकै हामीले केही कुराहरू गर्नु पर्यो भने जस्ट टाइपै मात्रै गरेर गर्नु पर्यो है त। अहिलेको जस्तो माउसले क्लिक गर्ने के गर्ने त्यो सिस्टम चाहिँ यसमा हुँदैन, किनभने मोनिटरै फर्स्ट टाइम इन्ट्रोड्युस भएको। सो द्याट जे जति कामहरू हुन्छ त्यो सबै टाइप गरेर डेटा इन्टर गरेरै गर्नु पर्यो है त। जति पनि हजुर सर यो नि यो कम्प्युटरले चाहिँ भन न कम्प्युटरले लो लेभल ल्याङ्ग्वेज बुझ्थ्यो कि हाई लेभल ल्याङ्ग्वेज?
यसमा पनि लो लेभल ल्याङ्ग्वेजै हुन्थ्यो बट पछि गएर चाहिँ हाई लेभल ल्याङ्ग्वेज डिजाइन गरियो है त सुरुमा चाहिँ है त। यसमा युज गर्ने ल्याङ्ग्वेज भनेको सी ल्याङ्ग्वेज र बेसिक ल्याङ्ग्वेज युज हुन्थ्यो। सो सुरुमा चाहिँ यसलाई डेभलप गर्दाखेरि चाहिँ लो लेभल ल्याङ्ग्वेजबाटै डेभलप गरेको हो। बट जब यो मोनिटर आयो त्यस पछाडि चाहिँ हाई लेभल ल्याङ्ग्वेज युज गर्न थाल्यो 1970s चाहिँ। सर त्यो पनि सुरुको आउँछ। कम्प्युटर यो मोनिटरवाला कम्प्युटरहरू चाहिँ एप्पलले बनाएको हो। फर्स्ट टाइम जुन फर्स्ट कम्प्युटर थियो नि जुन जसमा चाहिँ मोनिटर आएको थियो एक्ज्याक्टली त्यो एप्पलले चाहिँ बनाएको होइन। बट त्यो कम्प्युटर चाहिँ कुनै अरू कम्पनीले बनाएको थियो अनि एप्पलले चाहिँ त्यसलाई एक्वायर गरेको हो क्या त्यो कम्पनीलाई। बनाउने मान्छे चाहिँ बेग्लै हो होइन, बनाउने कम्पनी बेग्लै हो। बट के गर्यो भने त्यो कम्पनी चाहिँ एप्पलले खरिद गर्यो क्या। सो द्याट एप्पलले खरिद गरे पछाडि त्यो त एप्पलकै प्रोडक्ट भयो नि त। सो द्याट फर्स्ट टाइम ग्राफिकल युजर इन्टरफेस चाहिँ मोनिटर जुन निकालेको थियो चाहिँ एप्पलले नै निकालेको थियो। सर यो कम्प्युटरमा यो फोटो भएकोमा नि एप्पलको लोगो देखिरहेछ अनि यसमा नि एप्पल यही कम्प्युटर यो एप्पलकै कम्प्युटर हो भने चाहिँ एक्ज्याक्टली यही चाहिँ होइन। जुन कम्प्युटर आएको थियो फर्स्ट टाइममा विथ मोनिटर एन्ड देन द यो त्यो चाहिँ अरू कुनै कम्पनीले निकालेको थियो एन्ड देन त्यसलाई चाहिँ एप्पलले किन्यो, त्यो कम्पनी नै किनिदियो। सो द्याट त्यसको जुन जति पनि अब उयो हुन्छ नि त्यो सबै एप्पलमै आयो। सो यहाँ हेर यो खालको कम्प्युटरमा एउटा कुरा तिमीहरूले बुझ्नुपर्ने के हो भने दिज टाइप्स अफ कम्प्युटर डज नट युज द ग्राफिकल आइकन्स है त। यसमा जम्मा के हुन्छ कुनै एउटा कालो स्क्रिन हुन्छ एन्ड देन त्यहाँनिर टेक्स्ट मात्रै हुन्छ, अरू केही ग्राफिकल आइकन हुँदैन। यहाँ भिडियो हेर्छु, फिल्म हेर्छु, फोटो हेर्छु भन्न मिल्दैन। यसमा जम्मा अक्षरै मात्रै सपोर्ट गर्छ, लेटर्स एन्ड वर्ड्स है त। अनि यो कम्प्युटरमा काम चाहिँ कसरी गर्ने त भन्छ भने केही काम गर्नु पर्यो भने यसमा टाइप गरेर गर्नु पर्यो। जस्तै कि जोड्नु पर्यो, जोड्नु पर्यो भने हामी के गर्छौँ मोबाइलमा हेर त हामी के गर्छौँ 23 र 22 जोड्नु पर्यो भने के गर्छौँ 23 अनि प्लसमा थिच्छौँ। यहाँनिर त्यो प्लसको आइकन हुँदैन थियो, तिमीले म्यानुअल्ली एडिसनै गर्नु पर्यो। जस्तै कि एड टाइप गर्नु पर्यो अनि कति कति नम्बर हो त्यो एड गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो भने सबट्र्याक्ट टाइप गर्नु पर्यो एन्ड देन त्यो कमान्डहरु रिजल्ट चाहिँ कति दिनमा निकाल्थ्यो? यसको रिजल्ट चाहिँ एकैछिनमा आउँछ, त्यो पनि म भनिदिन्छु। यसको रिजल्ट चाहिँ एकैछिनमा आउँछ है। सो यहाँ हेर यसमा एउटा कुरा बुझ्नुपर्ने के भने तिमीहरूले जस्ट किबोर्डको हेल्पबाट मात्रै क्यालकुलेसन हुन्छ एन्ड देन यसमा कलरफुल स्क्रिन हुँदैन, जस्ट ब्ल्याक एन्ड व्हाइट हुन्छ है त। ब्ल्याक एन्ड व्हाइट पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ, जस्ट दुईटा कलर मात्रै हुन्छ। सो अब यसको यहाँ के छ भने प्रोसेसिङ एन्ड द अपरेटिङ सिस्टम स्पिड वाज इन्क्रिज इन्टु न्यानो सेकेन्ड फ्रम द माइक्रो सेकेन्ड है त। माइक्रो सेकेन्ड भनेको के 1 सेकेन्डको 1000 टाइम्स थियो अगाडि। अब न्यानो सेकेन्ड भनेको चाहिँ एउटा कुनै पनि यसले कुरालाई प्रोसेस गर्नु पर्यो भने न्यानो सेकेन्डमा प्रोसेस गर्थ्यो। द्याट मिन्स कि 1 सेकेन्डलाई 1 करोडवटा भागमा डिभाइड गरेर अनि कुनै एउटा भागमा चाहिँ कुनै एउटा इन्स्ट्रक्सनलाई प्रोसेस गर्थ्यो। सो द्याट तिमीले कुनै एउटा इन्स्ट्रक्सन दिएको छौ भने त्यसको रिजल्ट आउन लाग्ने समय भनेको चाहिँ लगभग लेस देन अ सेकेन्ड हुन्छ है त। हामीले केही कुरा दियौँ उसले क्यालकुलेट गरेर रिजल्ट निकाल्न चाहिँ 1 सेकेन्ड लगभग 1 सेकेन्डको टाइम चाहिँ लगायो है त। लेस देन अ सेकेन्ड हुन्छ, 1 सेकेन्ड लगाउँछ भन्ने छैन। अब त्यो चाहिँ केमा डिपेन्डेबल हुन्छ भने कोही बेला 1 सेकेन्ड पछाडि रिजल्ट पनि आउन सक्छ, किनभने त्यसमा धेरै इन्स्ट्रक्सनहरू एकैचोटि दियो भने चाहिँ कुनै एउटा सिङ्गल इन्स्ट्रक्सन छ भने केही एउटा सिङ्गल इन्स्ट्रक्सन एउटा मात्रै छ भने चाहिँ त्यसले 1 न्यानो सेकेन्डमै क्यालकुलेट गरेर निकालिदिन सक्थ्यो। सो द्याट यो कम्प्युटरहरू चाहिँ के थियो भने कति फास्टर भयो भने तिमीले केही काम गर्यौ लेस देन अ सेकेन्डमा त्यसको रिजल्ट आयो क्या। अब अगाडिको चाहिँ के थियो माइक्रो सेकेन्डमा क्यालकुलेसन हुन्छ, द्याट मिन्स 2-3 सेकेन्ड तिमीले पर्खिनु पर्यो। अब यो खालको कम्प्युटर युज गर्दाखेरि चाहिँ लेस देन अ सेकेन्डमै तिम्रो क्यालकुलेसनको रिजल्टलाई यसले देखाउन सक्यो क्या। सो 1969मा यही खालको कम्प्युटर युज गरेर चाहिँ नासाले मुन मिसन गरेको थियो है त। मुन मिसन भनेर थाहा छ होला तिमीलाई है त, नील आर्मस्ट्रङ मुनमा पुगेको थियो भनिन्छ नि। सो यही जेनेरेसन अफ कम्प्युटर युज गरेको थियो। त्यति बेला यो कम्प्युटरको मेमोरी साइज जुन थियो यो मेमोरी यो चाहिँ 4 किलोबाइट मेमोरी युज गरेको थियो है त। 4 केबीको मेमोरी युज गरेको थियो अनि उनीहरूले मुन मिसन पोसिबल बनाएको थियो यही कम्प्युटर युज गरेर। हेर यहाँनिर केही नै छैन, जस्ट एउटा ब्ल्याक एन्ड व्हाइट स्क्रिन थियो
त्यही खालको कम्प्युटर युज गरे उनीहरूले एन्ड देन मुनमा सक्सेसफुल्ली मान्छेलाई पुर्याए। अब अहिले हाम्रो कम्प्युटर, अहिले तिम्रो मोबाइलै पनि यो कम्प्युटर भन्दा कति धेरै पावरफुल छ, तिमी एक्लै पनि मुन मिसन गर्न सक्छौ। सो यहाँ हेर, तर अब यो कम्प्युटरहरूमा चाहिँ एक दुईवटा डिसएडभान्टेजेसहरू के थियो भने यो कम्प्युटरहरूमा चाहिँ ग्राफिकल इनपुट हुँदैन थियो एउटा कुरा, एन्ड देन दिज कम्प्युटर वेयर भेरी एक्सपेन्सिभ फर द होम युजर्स। यो कम्प्युटरहरू चाहिँ धेरै महँगो पर्थ्यो हामी पर्सनल्ली युज गर्नु पर्यो भने। सो द्याट यो कम्प्युटरहरू चाहिँ कसले युज गर्न सक्थ्यो भने कुनै अर्गनाइजेसनहरूसँग मात्रै त्यो क्यापासिटी थियो कि उसले युज गरेस्। जस्तै के एउटा संस्था छ, कुनै एउटा कलेज छ, कुनै एउटा सुपर मार्केट छ, अर कुनै एउटा ब्याङ्क भयो, त्यो खालको जुन अर्गनाइजेसनहरू छ तिनीहरूले मात्रै अफोर्ड गर्न सक्थ्यो। हामी यस्तो अब अहिले यस्तो घर घरमा ल्यापटप भए यसरी हामी कम्प्युटर किन्छौँ भन्नको लागि चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने यसको कस्ट धेरै नै हाई थियो। सो द्याट होम युजर्सको लागि चाहिँ अझै पनि कम्प्युटरहरू पोसिबल भएको थिएन घरमा। अब होला कसैले किनेर चलायो, अब बिल गेट्सकै छोरो थियो भने त किनेर चलायो होला, बट एक्ज्याक्टली हामी यस्तो नर्मल पिपलको लागि चाहिँ यो कम्प्युटर अफोर्डेबल थिएन त्यो बेलामा, जुन 1970 सम्मको थियो। अब अफोर्डेबल चाहिँ कस्तो थियो भने युज नभएको होइन, वाइडली युज भएको, बट ओन्ली फर द अर्गनाइजेसन्स जसले चाहिँ यो कम्प्युटरहरूलाई किन्न सक्ने क्यापासिटी थियो। नभए चाहिँ होम युजर्सको लागि चाहिँ त्यो क्यापासिटी यो कम्प्युटरहरू किन्ने थिएन। एन्ड इट अन्डरस्ट्यान्ड द हाई लेभल ल्याङ्ग्वेज, द्याट मिन्स अब यसले चाहिँ हाई लेभल ल्याङ्ग्वेजहरू अन्डरस्ट्यान्डेबल गर्न थालेको थियो। जुन कम्प्युटरहरू थियो हाई लेभल ल्याङ्ग्वेजमा कोडिङ गर्न सकिन्थ्यो, जस्ट लाइक सी बेसिक्स, यो ल्याङ्ग्वेजहरू चाहिँ युज भएको थियो। सी जुन तिमीहरूले अहिले पढ्दैछौ अनि त्यो ल्याङ्ग्वेज पनि, अनि एउटा बेसिक्स भन्ने ल्याङ्ग्वेज थियो, त्यो पनि दोज टाइप्स अफ ल्याङ्ग्वेजेस युज गर्न थालेको थियो। अनि यो बेलादेखि चाहिँ के भयो भने धेरै हाई लेभल ल्याङ्ग्वेजहरू चाहिँ इन्भेन्ट गरियो क्या, धेरैवटा हाई लेभल ल्याङ्ग्वेज इन्भेन्ट गरियो। एन्ड देन मल्टिपल अपरेटिङ सिस्टमहरू पनि बनाइयो, किनभने नयाँ कुनै ल्याङ्ग्वेज आएपछि त सफ्टवेयर बनिन्छ नि त त्यो ल्याङ्ग्वेजले। जस्तै कि सी ल्याङ्ग्वेज आयो, सी ल्याङ्ग्वेजबाट सफ्टवेयर बनाउन सकिन्छ। सो द्याट सफ्टवेयर बनाउँदै बनाउँदै गर्दाखेरि अपरेटिङ सिस्टमहरू पनि धेरैवटा बनाउन सकियो। सो द्याट यो बेलादेखि हो जब कम्प्युटरहरूमा अपरेटिङ सिस्टम एन्ड देन सफ्टवेयरहरू चाहिँ डेभलप हुन थालेको है त। नभए यहाँदेखि उताखेरि चाहिँ त्यो कम्प्युटरमा जे फिचर छ त्यो मात्रै तिमीले चलाउन पायो है त। अब यहाँदेखि उता चाहिँ के भयो, युजरहरूले सफ्टवेयरहरू क्रिएट गर्न थाले क्या। सो द्याट मल्टिपर्पज हुन थाल्यो कम्प्युटरहरू अब चाहिँ। यहाँदेखि उता चाहिँ जस्तो कि कुनै एउटा क्यालकुलेट गर्ने भयो, अर केही कुराको रिजल्ट निकाल्ने भयो, जस्ट लाइक ब्याङ्कहरूमा फाइनेन्सियल क्यालकुलेसन गर्न पाइयो, युनिभर्सिटीहरूमा डेटाहरू राख्न पाइयो, रिसर्च गर्न पाइयो। सो द्याट एउटै कम्प्युटर चाहिँ मल्टिपर्पज भयो क्या, यहाँ आएर चाहिँ मल्टिपल काम गर्न सक्यो। नभए यहाँभन्दा अगाडिको जति पनि कम्प्युटरहरू थिए ती कम्प्युटरहरूले चाहिँ कुनै एउटा स्पेसिफिक काम मात्रै गर्न सक्थ्यो। जस्तो कि रिसर्च पर्पजको लागि राखेको थियो नि उसले, रिसर्च चाहिँ मात्रै गर्यो। एन्ड देन फाइनेन्सियल क्यालकुलेसन है त, फाइनेन्सियल क्यालकुलेसन भनेको पैसाको हिसाब, त्यो गर्नुपर्ने थियो। यो अहिलेको यो थर्ड जेनेरेसन कम्प्युटरमा डाटा सेयर चाहिँ कसरी हुन्थ्यो कम्प्युटर बिचमा? कम्प्युटर बिचमा डेटा सेयर गर्नु पर्यो भने चाहिँ तिमीले यो जुन म्याग्नेटिक डिस्क थियो नि, थाहा छ, यो म्याग्नेटिक डिस्कलाई चाहिँ लिएर जाने, अर्को कम्प्युटरमा लगेर हाल्ने। यो बेलामा इन्टरनेट पनि छैन, कुनै एउटा पोर्टेबल डिभाइस पनि छैन है त। यो बेलामा चाहिँ इन्टरनेट पनि थिएन, पोर्टेबल डिभाइस पनि थिएन। इन्टरनेट नभएको होइन, 1969मा नासाले इन्टरनेट त निकालेको हो, बट त्यसरी कम्प्युटरमा इन्टर कनेक्सन चाहिँ थिएन है त। सो द्याट के गर्ने भने यो म्याग्नेटिक डिस्कमा डेटा राखेको हुन्थ्यो। हजुर, अनि यो कम्प्युटरहरुमा अनि फाल्टु हार्डवेयर अलिक धेरै स्टोरेज भएको जोड्न मिल्दैन थियो कि त्यति बेला बनिएकै थिएन त स्टोरेज चाहिँ? त्यति बेला चाहिँ बनिएको थिएन है त। सो यहाँ हेर ल, म तिमीलाई एउटा उयो गरिदिन्छु। तिमीहरूले कस्तो उयो छ भने जुन हार्ड डिस्क ड्राइभ हामीले चलाइरहेको थियौँ नि, तिमीलाई थाहा छ हार्ड डिस्क ड्राइभ जुन अहिले हामी चलाउँछौँ यो फर्स्ट हार्ड डिस्क हो, 3.75 मेगाबाइटको हार्ड डिस्क थियो है त। अहिले जिबीमा हुन्छ। सो 3.5
5 मेगाबाइट्सको जुन हार्ड डिस्क छ त्यसलाई पर मेगाबाइट $10,000 पर्यो है त। द्याट मिन्स $30,000 पर्यो। जुन यो RMC 305 सिस्टममा लाग्ने हार्ड डिस्क यो 5 MB को थियो। 5 MB इन्टु 10,000 द्याट मिन्स $50,000। अब USD टु नेपाली रुपिस कन्भर्ट गर्थ्यौँ भने कति हुन्छ? 50-60 लाख हुन्छ सर, 60 लाख जति हुन्छ। $50,000 है त। ल 60 लाख रुपियाँ है त। 60 लाख रुपियाँ तिम्रो 5 MB को हार्ड डिस्कमा जब सुरुमा फर्स्ट टाइम हार्ड डिस्क आएको थियो 60 लाख रुपियाँ चाहिँ एउटा हार्ड डिस्क जम्मा 5 MB को है त। अहिले हामीसँग 500 GB को हार्ड डिस्क हुन्छ। त्यति बेला त्यो 1989 मा मेबी आएको होला त्यो हार्ड डिस्क है त। मलाई एक्ज्याक्टली डेट चाहिँ थाहा छैन। 1989 मा त्यो फर्स्ट टेबल कमर्सियल हार्ड डिस्क आएको थियो 5 MB को। सो त्यो हार्ड डिस्कलाई तिमी 50 लाख 60 लाख रुपियाँ पर्थ्यो भने अहिले हामीसँग 6,000 रुपियाँमा हामीसँग 2,000 GB को हार्ड डिस्क आउँछ क्या। सो यत्रो महँगो कस्ट छ क्या कुनै पनि डिभाइसको। त्यो एउटा पोसिबलै थिएन कि त्यो डिभाइसहरूलाई अपग्रेड गर्नको लागि। अब अहिले हेर त हार्ड डिस्क मेमोरी कार्ड कतिमा आउँछ? 32 GB को मेमोरी कार्ड आउँछ 500 रुपियाँमा। त्यति बेला 5 MB को आउँदै थियो 60 लाखमा। 60 लाख भनेको यहाँ होइन फेरि, त्यति बेलाको 60 लाख फेरि त्यति बेलाको $50,000। त्यति बेलाको 60 लाख सर, अहिले त 10-12 करोड हुन्थ्यो होला। त्यति बेला मेबी मलाई जहाँसम्म लाग्छ नेपालमा 60 लाख रुपियाँ भएको मान्छे पनि त्यति थिएन 1989 मा पनि। किनभने त्यति बेला करोडपति भनेको अहिलेको त निकै धनी मान्छे हुन्छ। सो त्यो अफोर्डै गर्न सक्दैन थियो क्या। एउटा हार्ड डिस्क चाहिँ अफोर्ड गर्न सक्दैन थियो मान्छेले। 60 लाखको हार्ड डिस्क सम्झना। ओके, सो इट अन्डरस्ट्यान्ड द हाई लेभल ल्याङ्ग्वेज भनेपछि द्याट मिन्स यसले हाई लेभल ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्न सकिन्छ। सो द्याट यो बेलादेखि चाहिँ मल्टिपल अपरेटिङ सिस्टमहरू आएका थिए जस्ट लाइक युनिक्स एन्ड लिनक्स एन्ड म्याक अपरेटिङ सिस्टम। अब म्याक अपरेटिङ सिस्टम आयो भन्नाले म्याककै अपरेटिङ सिस्टम जुन अहिले हामी देखिरहेछौँ त्यो अपरेटिङ सिस्टम आएको थियो होइन। म्याक अपरेटिङ सिस्टमको एउटा फर्स्ट र सेकेन्ड अपरेटिङ सिस्टम जुन थियो जसमा चाहिँ त्यही ब्ल्याक एन्ड व्हाइट स्क्रिन नै हुन्थ्यो त्यो खालको अपरेटिङ सिस्टम आएको थियो। एन्ड देन युनिक्स र लिनक्स भनेको चाहिँ अझै पनि त्यही ब्ल्याक एन्ड व्हाइटै युज गर्छन् तिनीहरूले। सो दोज टाइप्स अफ अपरेटिङ सिस्टम चाहिँ त्यति बेलाबाट चाहिँ इन्भेन्ट भएको थियो। सो द्याट यहाँनिर चाहिँ अब मल्टिपल अपरेटिङ सिस्टम एन्ड मल्टिपल प्रोग्रामहरू चाहिँ कुनै एउटा कम्प्युटरमा चलाउन सकियो थर्ड जेनेरेसन अफ कम्प्युटरबाट। यो चाहिँ अब थर्ड जेनेरेसन अफ कम्प्युटरको फिचर्स है त। सो अब यो जुन पार्ट्सहरूलाई अपग्रेड गर्ने कुरा छ द्याट मिन्स अब यो धेरै नै महँगो भयो। एन्ड देन यति बेला पनि होम युजर्सहरूले चाहिँ कम्प्युटरहरू युज नगरेको हो है त। यति बेला पनि होम युजर्सहरूलाई चाहिँ कम्प्युटर अफोर्डेबल थिएन। बट कसलाई अफोर्डेबल थियो भन्छ भने जति पनि रिसर्च बेस्ड अर्गनाइजेसन हुन्छन् अर ब्याङ्किङ गर्ने अर्गनाइजेसनहरू हुन्छन् ती अर्गनाइजेसनहरूले चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटर राखेको थियो होइन। यो कम्प्युटरको साइज चाहिँ कत्रो हुन्छ भन्छ भने एउटा लार्ज टेबलमा अटाउन सकिन्छ यो कम्प्युटरहरूलाई, अलिक ठुलो खालको टेबलमा अटाउन सकिन्छ। सो द्याट यी कम्प्युटरहरू पोर्टेबल हुन्छन् है त। अब यहाँ पोर्टेबल किन नलेखेको भन्छ भने किनभने सेकेन्ड जेनेरेसन अफ कम्प्युटरदेखि नै कम्प्युटरहरू पोर्टेबल हुन थालेका हुन्। अब यो खालको कम्प्युटरहरू चाहिँ अभियसली पोर्टेबल हुने भनेर मैले यहाँनिर नलेखिदिएको है त। नभए तिमीहरूलाई पोइन्ट आएन भने पोर्टेबल हुन्छ भनेर लेख्न सक्छौ है त आफूले लेख्न पाइयो किनभने अभियसली पोर्टेबल त हुन्छ। द्याट इज अ राइट पोइन्ट। मैले चाहिँ किन नलेखिदिएको भने त्यो पोर्टेबिलिटीको कुरा चाहिँ सेकेन्ड जेनेरेसनबाटै आएको थियो। सो द्याट थर्ड जेनेरेसनमा त्यही कुरालाई रिपिट गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेन, त्यही भएर मैले यहाँ लेख्दिनँ। अब यो चाहिँ कम्प्युटरहरू के हुन्छ सिपिङ गर्न सक्यो है त, कुनै पनि एउटा ठाउँबाट अर्को ठाउँमा गर्न सक्यो। एन्ड देन कमर्सियल्ली कम्प्युटरहरू चाहिँ बिक्री वितरण चाहिँ भएको हो है त थर्ड जेनेरेसन अफ कम्प्युटरबाट। अब कम्प्युटरहरू मार्केटमा आयो, अब कसैले किन्नु पर्यो भने चाहिँ ल है कम्प्युटर छ है किन्दा हुन्छ भन्ने चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरबाट चाहिँ स्टार्ट भएको। बुझेको कुराहरू? यस सर। यस सर। केही सोध्नु पर्ने छ भने लु भन। 5 मिनट टाइम रहेछ, मैले अर्को युनिट स्टार्ट गरिनँ। केही छ नबुझेको यसमा? त्यो फर्स्ट विन्डोजहरू चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटरबाट निस्केको हो कि थर्डबाटै हो त? फर्स्ट विन्डोज अपरेटिङ सिस्टम 1983 मा आएको होला भनेपछि फोर्थ जेनेरेसन अफ कम्प्युटरमा आएको विन्डोज अपरेटिङ सिस्टम चाहिँ।
थर्ड जेनेरेसनमा सर आएको अनि यो कम्प्युटरहरू चाहिँ हिट हुने कतिको हुन्छ हिट हुँदैन थियो यो चाहिँ यो हल्का मात्रै कम्प्युटरहरू हिट हुन्थ्यो है यो कम्प्युटरहरूमा चाहिँ के छ भने हिटिङ पर्पजको लागि चाहिँ फ्यानहरू युज गरिएको थियो है त जस्ट लाइक अहिले हामी जसरी युज गर्छौँ नि तिमीलाई अहिलेको पिक्चरमा नि म देखाइदिन्छु यस सर जुन अहिले त सर झन् आरजिबी युज गर्छन् नि पुरै अहिले त सबैजना वाटर कुलिङ युज गर्छन् है त थर्ड जेनेरेसन कम्प्युटरमा चाहिँ के थियो भने तिम्रो फ्यानहरू युज गर्न सकिन्थ्यो बट कम्पेयर टु द सेकेन्ड जेनेरेसन अफ कम्प्युटर यहाँनिर त्यत्रो साह्रो हेडिङ इस्यु छैन जस्ट लाइक दिस यो एउटा कम्प्युटर हेर त्यत्रो साह्रो हिटिङ इस्यु चाहिँ हुँदैन कम्पेयर टु द फर्स्ट र सेकेन्ड जेनेरेसन बट यो डिभाइसहरूमा चाहिँ के छ भने यो बक्समा केसिङ बक्समा चाहिँ तिम्रो फ्यानहरू युज गरेर यसलाई कुल डाउन गरिन्थ्यो है त बट यसको पर्फर्मेन्स वाइज चाहिँ जुन फ्यान युज गरे पनि पर्फर्मेन्स वाइज चाहिँ अहिलेको जस्तो कम्प्युटरले यस्तो काम चाहिँ गर्ने होइन बट के थियो भने दिज आर द कमर्सियल कम्प्युटर्स है त फर्स्ट टाइम कम्प्युटर चाहिँ कमर्सियल्ली डिस्ट्रिब्युट भएको हो अब यसले कति पावर युज गर्छ भन्ने लाग्छ भने यसले चाहिँ एउटा सिम्पल डिभाइस प्रकारको पावर युज गर्छ जसलाई तिमी घरमा फ्रिजहरू युज गर्छौ लगभग त्यति नै पावर युज गर्छ यसले एन्ड देन मोनिटर जुन चाहिँ फर्स्ट टाइम सिआरटी मोनिटरहरू युज भएको थियो जुन चाहिँ त्यति बेला टेलिभिजनमा अलरेडी युज हुन्थ्यो है त यो मोनिटरको टेक्नोलोजी चाहिँ मैले किन पढाइनँ भने टिभी आएको भनेको 1929मा जुन टेलिभिजन हामीले देखिरहेछौँ 1929मा टिभीहरू इन्भेन्ट भइसकेको थियो सो द्याट त्यो टिभीमा जुन स्क्रिन युज गरिन्छ जुन टेक्नोलोजी युज गरेर स्क्रिन बनाइन्छ टिभीको सेम स्क्रिन चाहिँ कम्प्युटरहरूमा युज गरिएको सो द्याट त्यसलाई चाहिँ हामीले त्यति साह्रो पढ्नु परेन पछि उयो गर्ने बेलामा पढौँला सर हजुर अनि त्यो एउटा डिस्प्लेमा एफपिएस भन्ने हुन्छ नि हो त्यो चाहिँ के भनेको त्यसलाई डिस्प्ले कुलिङ गर्ने हो केलाई अरे एफपिएस लाई अरे फ्रेम पर सेकेन्ड एफपिएस भनेको फ्रेम्स पर सेकेन्ड हो है त त्यो फ्रेम भनेको रेट के हो भने म्युट गर्न लगाउनु न त्यो म्युट केही गरेर सुनेको छैन तपाईँको आवाज कसले म्युट गरेको छैन त्यो गरेर ओके एफपिएस तिमीलाई त्यो एफपिएस भनेको के लाग्छ भने अब त्यो चाहिँ टेनमा पढ्नुपर्छ एफपिएस भनेको के हो कस्तो त्यसले कसरी काम गर्छ भने एफपिएस भनेको चाहिँ के हो भने तिम्रो एउटा मोनिटर चाहिँ यस्तो है त तिम्रो मोनिटरमा चाहिँ यताबाट एउटा पिक्चर हाल्यौ त्यही पिक्चर यताबाट स्लाइड गरेर अर्कोबाट निकाल्यौ अनि फेरि पिक्चरहरू यसरी एक्सचेन्ज हुँदैछ एक सेकेन्डमा तिम्रो मोनिटरले कतिवटा पिक्चरहरूलाई एक्सचेन्ज गर्न सक्छ त्यो तिम्रो रिफ्रेस रेट हुन्छ है त फ्रेम्स पर सेकेन्ड हुन्छ द्याट मिन्स पर सेकेन्ड के रेडियो खोलेर चाहिँ बजिरहेछ रेडियो खोलिदिरहेको छ सर क्लासमा सर कसले रेडियो खोलिरहेछ रेडियो होइन सरको त्यो के भइरहेछ अहिले आवाज आछ मेरो मधुरो आइरहेछ सर आइरहेको छ अब तिम्रो म्युट गर यो एफपिएस भनेको चाहिँ के हो भने नि यो 10 मा तिमीहरूले पढ्नुपर्छ कि यो तिम्रो एउटा मोनिटर भयो यो मोनिटरमा फोटो छ एउटा अनि यो फोटो चेन्ज भएर तिमी अर्को फोटो हेर्छौ सो यसरी चेन्ज हुँदाखेरि चाहिँ एउटा सिम्पल कुरामा बुझाइन्छ है म तिम्रो मोनिटरले एक सेकेन्डमा कतिवटा पिक्चरहरूलाई त्यसरी स्लाइड गर्न सक्छ त्यो तिम्रो फ्रेम्स पर सेकेन्ड रिफ्रेस रेट हुन्छ है त नर्मल कम्प्युटरले के गर्छ 60वटा पिक्चरसम्म एक सेकेन्डमा यसरी एक्सचेन्ज गर्न सक्छ है त एउटा पिक्चर देखायो अर्को पिक्चर देखायो अर्को पिक्चर देखायो अर्को पिक्चर देखायो भनेपछि फास्ट रूपमा गर्दाखेरि चाहिँ कतिवटासम्म देखाउन सक्छ 60सम्म देखाउन सक्छ एउटा कम्प्युटरले अब सिम्पल एउटा कम्प्युटरले अब यो रिफ्रेस रेट कति धेरै हो उयो गर्ने खेल्ने गेमहरू भयो त्यति स्मुथली सर फेरि रेडियो आयो सर के भइरहेछ रेडियो खोलिरहेछ फेरि त्यस्तै भयो स्पिकर बिग्रे जस्तो छ सरको मेरो कहाँ स्पिकर बिग्रिन्छ नयाँ ल्यापटप यत्रो पर्ख है त म आफू म्युट गर्छु अहिले आयो यस सर आयो अहिले अहिले छैन सर यस सर आयो छ क्या पर्ख म रेडियो सुनेर क्लासमा आइरहेछ मेरोबाट आएको होइन सबैलाई म्युट गरिदिनु नि
सबैलाई म्युट गर्दै थिएँ मैले अघि फेरि गरिदिउँला सुन मात्रै है त जुन एफपिएस भनेको चाहिँ तिम्रो मोनिटरले 1 सेकेन्डमा कतिवटा पिक्चरहरूलाई एक्सचेन्ज गर्न सक्छ भनेको है त अब नर्मल कम्प्युटरले 60 गर्छ अब यो जति धेरै एक्सचेन्ज गर्न सक्यो तिमीले देख्ने भिडियोहरू हुन्छ नि मोनिटरमा त्यो त्यति नै धेरै स्मुथ देखिन्छ त्यति हो त्योसँग चाहिँ केही लेना देना छैन यता कुलिङ टेक्नोलोजीको त्यो चाहिँ फ्रेम्स कति दिन्छ भन्ने कुरा हो यो पछि तिमीहरूले एउटा 10 मा एउटा सिआरएम भन्ने सब्जेक्ट हुन्छ कि त्यहाँनिर तिमीहरूले एफपिएस भनेको के हो त्यो कसरी हुन्छ त्यो सबै कुराहरू 10 मा पढ्नुपर्छ अहिले चाहिँ त्यसलाई बुझेको छ भने चाहिँ बुझिराख बुझेको छैन भने पनि इट्स नट नेसेसरी टु नो है त अहिलेको लागि सो यति भयो तिमीहरूको मैले त थर्ड ज्ञान- जेनेरेसन अफ कम्प्युटर अब यहाँ हेर ल तिमीहरूले के गर्ने भने यो जुन अहिलेको मैले पढाउँदै गरेको क्लास छ नि यो क्लासमा तिमीहरूले जुन सब्जेक्टमा यहाँ जोइन गर्छौ त्यहाँदेखि तलपट्टि मैले यो नोट हालिदिएको छु यिनीहरू एफआइटी नोट 1 भनेको चाहिँ यो पिडिएफ फर्मेटमा छ तिमीले डाउनलोड गरेर कपीमा नोट सार्दै गर्ने यहाँदेखि उता चाहिँ म के गर्छु भने एउटा जब एउटा च्याप्टर सकिन्छ नि त्यो च्याप्टर सकिएपछि म नोट दिन्छु है त जस्ट लाइक जेनेरेसन अफ कम्प्युटर भन्ने च्याप्टर सुरु भयो भने जेनेरेसन अफ कम्प्युटर सकिए पछाडि म तिमीलाई नोट दिन्छु अनि तिमीले त्यो नोटहरू चाहिँ कपी गर्दै गर्ने है त अब बुकको कुरा चाहिँ रिगार्डिङ अब बुकबाट सार्दा हुँदैन भन्ने छ भने बुकबाट सार्नको लागि चाहिँ बुकमा धेरै होला कुनै टपिकको थोरै होला जब बुक आउँछ बुकबाट सार्दाखेरि चाहिँ धेरै पनि हुनसक्छ थोरै पनि हुनसक्छ एन्ड देन मेरो पर्सनल कुरा चाहिँ के छ भने तिमीहरू बुक लिएको हुन्छौ तिमीहरूले बुक जस्ट तिमीहरूको रिफरेन्सको लागि मात्रै हो किनभने म चाहिँ बुकमा हेरेर पढाउँदिनँ सो द्याट म बुक फलो नै गर्दिनँ त्यही भएर यो नोट पनि सारिराख्ने एन्ड देन नआएको कुराहरू बुकमा हुन्छ बुकबाट पनि हेर्ने है त जब बुक आउँछ अहिलेको लागि चाहिँ नोटहरू तिमीहरूले कम्प्लिटली एउटा छुट्टै कपी बनाएर सारिराख्नु पऱ्यो पछि जब फिजिकल्ली स्कुल लाग्छ फिजिकल्ली क्लासेस हुन्छ त्यति बेला चाहिँ तिमीहरूको त्यो नोट्सहरू सबै चेक हुन्छ सो द्याट त्यो